धन ल्याउँछु भन्दै गएको थियो उडेर आकाशमा कस्तो भई गयो कस्तो भई आयो काठैको बाकसमा सँगै जाउँ स्वर्ग भनेको भए मै जानी थिइन र जवाफ देऊ प्यारा एक वचन बोला बोल्दैनौ किन र बोला अगाएर थुकेको काख काख खोजेर नि पाउँदैनौ याद राख मेरो बाबु कसैले मेट्न नसकुन् बाले देखे झालबाट डरले थोरथोर भएको बाले देखे झालबाट डरले थोरथोर भएको आमाले त देखा रहेछ तिमी नङ्गै गएको झमझम पानी अब के अरे गाउनेहरूलाई पनि लाग्छ नि अब म नराम्रो गाउँदिनँ भन्ने हुन्छ होइन अब त्यो गाउँदा गाउँदै अब त्यो फिलिङ्समा डुबेर गाइसकेपछि कहाँ जान्छ दोहोरी त थाहा नै हुन्न के कहाँ गएर अन्धधुन्दा होइन म भन्दा नि धेरै राम्री थियो होला र त मैले भन्दा धेरै माया दियो होला र त मलाई छोड्ने यति ठुलो निर्णय लियो मलाई छोड्ने यति ठुलो निर्णय लियो। दर्शक नमस्कार, म केशव पाण्डे। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हामीलाई चौरासी मिडिया, चन्द्र खड्का, लेक्साई टिभी र बामरुख मिडियाबाट एकैसाथ। हामी यी च्यानलमा रहेर तपाईँहरूमा आज नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ। कहिले सेलिब्रेटी र कहिले नवप्रतिभासँग रमाइलो कुराकानी गर्दै आएका छौँ। त्यसैलाई निरन्तरता दिँदै आज फेरि तपाईँहरूमा नयाँ पाहुना नयाँ भिडियो लिएर आइसकेका छौँ। सदा चाहिँ आज पनि मलाई क्यामेराम्यानबाट साथ रहेको छ, हाम्रो चौरासी मिडिया र चन्द्र खड्काबाट साथ छ साथी चन्द्र खड्का र लेक्साई टिभीबाट सबिन छेत्री र बामरुख मिडियाबाट हुनुहुन्छ हाम्रो प्रदीप खड्का। र आज हामीसँग हुनुहुन्छ पछिल्लो समयमा अत्याधिक तपाईँले लाइभ दोहोरीबाट मन पराइदेखि एउटा नवप्रतिभा हुनुहुन्छ, जसले धेरै चर्चित कलाकारहरूसँग लाइभ दोहोरी गाइसक्नु भएको छ र तपाईँले अत्याधिक मन पनि पराइदिनु भएको छ। सञ्जिता चेपाङ हुनुहुन्छ। स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ सञ्जिता। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छु। कसरी बिताउनु भएको छ आजभोलि तपाईँका ती दिनचर्याहरू? अब कसो गरी भनौँ, अब यस्तै हो, कहिले काहीँ सुटिङ पर्छ लाइभ दोहोरीहरू, कहिले यस्तै हो बसी त्यही भनौँ। जे होस्, लाइभ दोहोरी व्यापक गाउनु भएको छैन पछिल्लो समयमा? अहिले चाहिँ ठिकै चलिरहेछ भनौँ, अलिअलि। तपाईँले सबैभन्दा रुचाइएको लाइभ दोहोरी चाहिँ को कलाकारसँग गाएको थियो? अब मैले फर्स्ट नै विराज गन्धर्वसँग गएको थिएँ, भाइसँग, भाइ भनौँ कि दाइ भनौँ, अब उहाँसँग गएको थिएँ। अनि उहाँसँग गएको चाहिँ एक हप्तामा लगभग राम्रैसँग रुचाइदिनु भएको थियो दर्शकहरूले, र अरू पनि ठिकै। सञ्जिताको घर कहाँ हो भन्ने पनि दर्शकलाई लाग्न सक्छ, बताइदिनुहोस्। मेरो धादिङ कचुरी। धादिङमा है? जे होस्, धादिङबाट पनि धेरै गायिकाहरू जन्मिनु भएको छैन त, चर्चित नै? अब त्यस्तै भनौँ, धादिङमा धेरैजना हुनुहुन्छ। र हामी सुरुमै तपाईँको त्यो मिठो आवाजमा एउटा कुनै गीत सुन्छौँ, त्यसपछि फेरि हामी कुराकानीलाई अगाडि बढाउँछौँ, किनकि दर्शकहरू तपाईँको स्वर सुन्न अझ आतुर भएको जस्तो लाग्छ मलाई, किनकि तपाईँको स्वर राम्रो छ। अगाएर थुकेको काख काख खोजेर नि पाउँदैनौ याद राख मेरो बाबु कसैले मेट्न नसकुन् तिम्रो सहर छोडेर यति टाढा जान्छु के सास थकेलास पनि भेट्न नसकुन्। यति नै। निकै मिठो गीत गाउनुभयो। तपाईँको स्वर सुनेर थाक्दो रहन्छ, अगाइदो रहन्छ।
साँच्चीकै जादु नै छ र दर्शकबिन तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट पनि गर्नु होला यस्तो नवप्रतिभालाई सेयर गरेर देशभर पुऱ्याइदिनु होला र कस्तो लागिराखेको छ कमेन्ट पनि गर्दै जानु होला के छ सानैदेखि गीतहरू गुनगुनाउनुहुन्थ्यो गाउनुहुन्थ्यो गाउनु चाहिँ मैले सानैदेखि गाउँथेँ बच्चैदेखि अब गुनगुनाउनु भने चाहिँ एकदम मन पर्थ्यो कि स्कुलतिर पनि गाइरहेको हुन्थेँ प्रोग्रामहरूमा नि कहाँबाट इन्सपायर हुनुहुन्थ्यो तपाईँ यस्तो बन्न पाए हुन्थ्यो भने होइन मलाई बच्चैदेखि मन पर्थ्यो अनि यस्तो त्यो बाहिरतिर अब पहिला त मोबाइलतिर अब सुन्दा जुन रहेर शीत बन्छ पातैमा पातैमा मेरो जीवन छ तिम्रो हातैमा किन कहाँ पाइछ र माया बजार बजारमा मन जोडियो मनसँग होइन रूप र रङसँग मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा हजुर यति नै मलाई मन पर्ने तिमी हौ हजार हजारमा तपाईँलाई चाहिँ कतिवटा मन परेको छ होइन गीत मात्रै हो गीत मात्रै हो भनेपछि यस्तो मिठो गीत गाउँदा बोयफ्रेन्डले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ त यस्तो प्रश्न बिहे आफै छैन कस्तो प्रतिक्रिया दिने भन्ने ए हुनुहुन्न अनि यस्तो मिठो गीत गाउने यस्तो राम्रो मान्छेको पनि छैन त छैन छैन त साँच्चीकै छैन साँच्ची नै छैन मिडियामा भन्नुहुन्न होइन त्यस्तो छैन आजसम्म त हजुर र तपाईँले नवराजी भालेसँग गाएको दोरी पनि दर्शकले निकै मन पराइदिनु भएको छ होइन हजुर हजुर एकदम मन पराइदिनु भएको छ अरूभन्दा नि त्यो के अरे कुन चाहिँ हो झमझम पानी यो चाहिँ धेरै रुचाइदिनु भयो भालेजीसँग दोरी गाउँदा चाहिँ कस्तो लाग्छ सहज कतिको अब पहिला गाउँदा चाहिँ अब कसरी गाउने होला भन्ने हुन्थ्यो उहाँले अलि कडा शब्द हान्नुहुन्छ नि त तपाईँ पनि कम हुनुहुँदो रहेछ कडाइदिनु हुँदो रहेछ अब कोसिस गर्दैछु त्यही हो भालेजीसँग राम्रै दोरी खेल्नु भएको छैन त अब दर्शकले पनि माया गरिदिनु भएको छ अब आफूलाई त त्यही हो राम्रो लाग्दैन आफूले गाएको दर्शकहरूले चाहिँ मन पराइदिनुहुन्छ त्यही झमझम पानीको थोरै टुक्क सुनाइदिनुहोस् न त एउटा कुनै कडक हुन्छ म एउटा त्यही दोहोरीको एउटा टुक्का सुनाउँछु है त बाले देखे झालबाट डरले थोर भएको बाले देखे झालबाट डरले थोर भएको आमाले त देखा रहेछ तिमी नङ्गै गएको झमझम पानी परेको रात त्यसै रात भए म बर्बाद झमझम पानी परेको रात त्यसै रात भए म बर्बाद यति नै निकै रमाइलो दोरी थियो होइन यति किन अहिले तपाईँ त एउटा नयाँ हुनुहुन्छ होइन भर्खर यो लाइभ दोरी क्षेत्रमा यो कलाकारिता क्षेत्रमा पाइला चाल्दै हुनुहुन्छ अहिले दोरीलाई फोरी बनाइयो भन्ने पनि छ होइन अहिले कलाकार बिग्रेका हुन् कि अहिले दर्शक बिग्रेका हुन् कि यति किन उस्रिङ्गल खालका दोरी आउन लाग्यो अहिले समाजमा यति किन पाच्चे हुन्नन् यी दोरीहरू भन्दा के लाग्छ यो खास कसले गर्दा भयो होला जस्तो लाग्छ तपाईँ एउटा नव कलाकार भएको नाताले भन्नुपर्दा अब के अरे गाउनेहरूलाई पनि लाग्छ नि अब म नराम्रो गाउँदिनँ भन्ने हुन्छ होइन अब त्यो गाउँदै अब त्यो फिलिङ्समा डुबेर गाइसकेपछि कहाँ जान्छ दोहोरी त थाहा नै हुन्न क्या कहाँ गएर धुन्दा होइन त्यही हो अब यस्तो गीतहरू त गाउँदा भन्दा नगाएकै राम्रो तर गाउँदै अब त्यो क्वेसनको आन्सरै त्यही दिनुपर्छ अनि के गर्न भनेपछि यतिकिन डबल मिनिङ खालकै लाग्ने खालको सोच आइहाल्छ त्यही दिनै पर्छ भन्ने चाहिँ तपाईँको भनाइ होइन त्यस्तै हुन्छ नि त अब फेरि सुन्नेहरूले पनि अब त्यो प्रश्नअनुसार गएन भन्ने हुन्छ नि त कसैले त अब त्यही अनुसारको गाउँदा फेरि अब त्यस्तै हुनुपर्छ त्यसको लागि चाहिँ म दर्शकहरूसँग पनि सरी माग्छु होइन नवप्रतिभाले होइन यहाँ अग्रजहरूले पनि त्यस्तै गाएको देखिन्छ नि त प्रायःहरू र अर्को कुरा भन्ने हो भने तपाईँको एउटा न स्वर छ न ताल छ होइन न सङ्गीत थाहा छ न शब्द थाहा छ न गीत थाहा छ र जसलाई पनि यतिकिन भाइरल भयो भने लाइभ दोरीमा लाने होलिहाल्ने अनि गाउन लगाइहाल्ने पनि एउटा प्रचलन छ नि त यो ठिक हो त त्यो त अब खासै ठिक चाहिँ लाग्दैन मलाई तपाईँ एउटा प्रतिभा छ तपाईँसँग त्यो गाउने क्षमता छ तपाईँहरू पछि नै हुनुहुन्छ जो एउटा भाइरल भयो अनेक किसिम गऱ्यो होइन
एउटा काण्ड ल्यायो अनि पछि त्यो गयो लाइभ दोहोरी गायो, खास के जस्तो लाग्छ? यस्तो अब मान्छेमा भाइरल त भइहाल्छ होइन, एउटा न एउटा उसले त, तर त्यो अब मिडियामा भाइरल आएर लाइभ दोहोरीमा लाने त्यस्तो चाहिँ अब खै त्यो चाहिँ ठिक लाग्दैन। जे होस् अग्रजले गर्नुहुन्छ, तपाईँहरू चाहिँ नयाँ हो, त्यति आइडिया पनि छैन होइन यस विषयमा। र अब हामी दोहोरीतिरै मोड्यौँ। तपाईँले अस्ति भर्खर पनि राजु परियार हाम्रो लोकस्वर सम्राट भनिन्छ होइन, राजु परियारसँग पनि गाइसक्नुभयो, त्यसमा चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको थियो? अब दादासँग गाउँदा त एकदम दर्शकहरूले मन पराइदिनु नि भएको छ, अनि यो कमेन्टहरू हेर्दा पनि अब छुट्टै एकदम मन खुसी हुने कि एकदम राम्रो भनिदिनु भएको छ। अग्रजसँग गाउँदा चाहिँ कतिको सहज हुन्छ त? अब सुरुमा त के भन्ने होला जस्तै हुन्थ्यो, अब दादासँग गाउँदा त अब के भन्ने होला, यत्रो अग्रज मान्छे होइन, आफू त भर्खर अब यो क्षेत्रमा पाइला टेकेको छ नि त, अब कसरी चाहिँ गाउने होला जस्तो हुन्थ्यो। अब गाउँदै गएपछि चाहिँ सजिलै हुँदो रहेछ। दर्शकले माया गर्दा त झन् आफूलाई खुसी लाग्ने कुरो नै भयो। र किनकि फेरि हामी एउटा गीत सुन्छौँ, त्यसपछि फेरि हामी कुराकानीलाई जोडौँला। अगाएर थुकेको काख खोजेर नि पाउँदैनौ याद राख, मेरो बाबु कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सास थाकेलास पनि भेट्न नसकुन्। यति नै। आहा, निकै मिठो गीत गाउनुभयो। तपाईँको स्वर सुनेर थाक्दो रहन्छ, अगाइँदो रहन्छ, साँच्चीकै जादु नै छ। र दर्शकबिन तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट पनि गर्नु होला। यस्तो नवप्रतिभालाई सेयर गरेर देशभर पुऱ्याइदिनु होला र कस्तो लागिराखेको छ कमेन्ट पनि गर्दै जानु होला। के छ, सानैदेखि गीतहरू गुनगुनाउनुहुन्थ्यो, गाउनुहुन्थ्यो? गाउनु चाहिँ मैले सानैदेखि गाउँथेँ, बच्चैदेखि अब गुनगुनाउनु भने चाहिँ एकदम मन पर्थ्यो कि स्कुलतिर पनि गाइरहेको हुन्थेँ प्रोग्रामहरूमा नि। कहाँबाट इन्स्पायर हुनुहुन्थ्यो तपाईँ, यस्तो बन्न पाए हुन्थ्यो भन्ने? होइन, मलाई बच्चैदेखि मन पर्थ्यो, अनि यस्तो त्यो बाहिरतिर अब पहिला त मोबाइलतिर अब सुन्दा नि होइन, कस्तो मन यस्तै गाउनु पाए नि हुन्थ्यो, अरूको हेर्दा फेरि यस्तैमा जानु पाए नि हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो कि। पहिला चाहिँ बढी मैले आधुनिक गुनगुनाउँथेँ। आधुनिक गाउनुहुन्थ्यो है? हजुर, अनि अहिले चाहिँ लोकगीत गाउन थालेको चाहिँ धेरै भएको छैन। आधुनिक कसका बढी गुनगुनाउनुहुन्थ्यो, कसको सुन्नुहुन्थ्यो धेरै? मैले मेलिना दिदी अनि अन्जु पन्त दिदीहरूको चाहिँ बढी गाउँथेँ। अन्जु पन्त र मेलिना दिदीको होइन? यति भनिसकेपछि फेरि दर्शकले होइन कति बेला गाउनुहुन्छ पनि भन्नुहुन्छ। अब कसको गाउनुहुन्छ, अन्जु पन्थको गाएर सुनाइदिन्छ कि मेलिना राईको? हुन्छ, म बच्चामा गाउँदाखेरि सुन्दाखेरि एकदम गाउँथेँ, त्यो गीत गाइदिन्छ है त मेलिना दिदीको। थोरै कोसिस गर्छु, अहिले त खासै अब हुन्छ। छोड्ने ती ठुलो निर्णय लियो, मलाई छोड्ने ती ठुलो निर्णय लियो, धोका तिमी धोकेबाज भयो, धोका तिमी धोकेबाज भयो। यति नै कोसिसमा। आहा, निकै मिठो गीत गाउनुभयो। के छ, अबको दिनमा सङ्गीततिरै लाग्ने तर्खरमा हुनुहुन्छ कि? अब यही नै होला, यही लाइनमै लाग्ने हो? हजुर, बच्चैदेखिको सपना नै यही थियो। हजुर, यही पुरा गर्नलाई अब यसैमा लागिराख्नुहुन्छ होइन त? हजुर हजुर। कतिको सन्तुष्टि हुनुहुन्छ यो पेसामा? अब ठिकै हो यो पेसामा, अब त्यति साह्रो पनि छैन। अब आज म आयो भने पनि भोलि अर्को आउँछ होइन, यही पेसामै
अब जिन्दगी काटिन्छ भन्ने पनि छैन, तर सङ्घर्ष चाहिँ गरिन्छ। यो क्षेत्रमा गर्नुहुन्छ होइन। अब समय छोटो छ, हामी बिदा हुनुपर्ने हुन्छ र यो भिडियो दर्शकले कतिको मन पराइदिनुहुन्छ, यो मन पराइदिएपछि फेरि हामी अर्को भिडियोमा आउने नै छौँ। अब जाँदा जाँदा हेर्ने दर्शकलाई कुन गीत गाउनुहुन्छ, गाएर सुनाइदिनुहुन्छ? हुन्छ, म थोरै कोसिस गरिहेर्छु है त, शान्तिश्री परियार दिदीको बोला माया भन्ने यति कोसिस गरिहेर्छु। धान ल्याउँछु भन्दै गएको थियो उडेर आकाशमा, कस्तो भई गयो कस्तो भई आयो काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जानी थिइन र, जवाफ देऊ प्यार एक वचन बोल बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। अचुरी तिनी आहा, निकै मिठो गीत गाउनुभयो शान्तिश्री परियारको आवाजमा रहेको। र अब हामी बिदा हुनुपर्ने हुन्छ। यतिन्जेल हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ त सञ्चिताजीले? सबैजनालाई नमस्ते भन्न चाहन्छु र यो भिडियो चाहिँ सबैजनाले माया गरिदिनु होला र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आउनुभयो। तपाईँलाई पनि यो व्यस्तताको समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकबिन सञ्जिता बहिनीको यो कुराकानी कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। उहाँ एउटा नयाँ हो, सबैले सेयर गरिदिनु होला। उहाँका भिडियोलाई सबैले मन पराइदिनु होला। लाइभ दोहोरी अन्तर्वार्ता, लाइभ दोहोरी होस् या अन्तर्वार्ता, सबै ठाउँबाट उहाँलाई माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। र यस्ता प्रतिभाहरू धेरै ल्याउन बाँकी छ हाम्रो मिडियामा। अझै पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै यतिन्जेल क्यामेराम्यानमा साथ दिने लेक्साइ टिभीबाट सबिन खड्का, चौरासी र चन्द्र खड्का युट्युबबाट साथ दिने साथी चन्द्र खड्का र बामरुक मिडियाबाट साथ दिने साथी प्रदीप खड्कालाई धेरै धेरै धन्यवाद दिँदै सञ्जिता चेपाङसँगै म केशव पनि बिदा हुन्छु। नमस्ते।